बोसो विभागका एकदमै अत्यन्त होनहार हुनुहुन्छ हाम्रो जगत सर। जगत सर, यो बोसो फाल्नुमा तपाईँको अन्तर मनबाट के धारणा आएको छ सर? बोसोले के साँच्चै हानि गर्ने हो शरीरलाई? आफ्नै मान्छे हो नि, त्यही भएर चाहिँ बिरामी नपार्ने उहाँको नियत हो। ल ठिक छ, यसो यसो यता यता हेरिदिनुहोस्, दुई मिनट यता देखाइदिनुहोस्, कस्तो अनुभव भइरहेछ? यसरी नेपाल जस्तो सुन्दर देशबाट आएर तपाईँलाई यसरी अमेरिकामा मासु पसल चलाएर बस्दा कस्तो अनुभव भइरहेछ सर? कि नेपाली श्रमको उचित मूल्याङ्कन भएको देख्नुहुन्छ तपाईँ? जगत सरले चाहिँ किमा मिक्सरमा होइन अचानकै बनाउनुहुन्छ जस्तो देखिन्छ, उहाँको प्रहार त्यति सठिक देखिन्छ। अरू त धेरै भयो, अब तपाईँको बारेमा पनि भनौँ न। नमस्कार। हजुर, जुन मौका प्रदान गर्नुभयो त्यसको लागि म मेरो श्रीमतीलाई धन्यवाद दिन चाहन्छु। उहाँको मेहनत बिना म यहाँ आउन सम्भव थिएन। हो, उहाँ बच्चा बच्चा हेरिदिनु भयो, त्यही भएर म आज होइन सफल भएँ म। त्यसरी नै मेरा साथीभाइहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अहिले एक राम्रो छ, घुमाइदिइसके मनि। निश्चित रूपमा नेपाल जस्तो देशबाट आएर अमेरिकामा मासु पसल चलाउने मुनि, यस्तो कला भएको नेपालीहरूको मुनि, नेपालमा मुनि बडो खाँचो छ भन्ने हाम्रो पार्टीको ठम्म्याइ हो। यसरी राँगा कुखुरा पाडा केही नछोड्ने जुन नेपाली जनताको जुन कला छ, त्यसको हाम्रो पार्टीले उचित मूल्याङ्कन गर्छ भन्ने हामीलाई लागिरहेको अवस्था हो। धन्यवाद, थ्याङ्क यू। हामी चाहिँ यसको प्रयोग चाहिँ कतिखेर गरिन्छ भन्ने यसको लागि दाउरै छैन, भन्न चाहन्छु। दाउरा ल्याउनु पर्ने हो, हो तारा बजारमा किन्ने हो कि यो पनि हल्लिने रहेछ दाइ। वाइफाई काम गरेर चाहिँ के प्रब्लम होला? नेपाल हो यार, जिपिआर स्टक काम गरेर यार, यहाँ वाइफाई हुँदैन भाव यार, वाइफाईले काम गरेर हुने भाव यार। घरमा अब तिन दिन बोलिएन भने बुढी पहिला गयो भने कल लिन गर्छ यार। यहाँ राणा देउवा पनि पहिला जान सक्छ यार, हाम्रो बुढीको त के कुरा गर्ने यार। त्यही त यार, वाइफाई यहाँ कनेक्ट भएन त। सबै किमा रेडी भएको छ, हाम्रो दाइहरू सबै भएको छ। रेडी भएको, हामीले कतिखेर खान पाउँछौँ त यो? मयसी, हामीले कतिखेर खान पाउँछौँ त यो? अनि हाम्रो यो हाउसको बारेमा पनि केही भन्नुभयो कि भिडियोमा भन्नुभएन? वनको बिचमा त अब ठिकै छ, यस्तो छ गाइस। यस्तो छ वनको बिचमा यो लिभिङ रुम, यस्तो छ सबै वनहरू देखिन्छ टक्क। यो बाहिर हाम्रो ब्रोहरूले चाहिँ यहाँ अब बर्बिक्यु गर्ने तयारी भइराखेको छ, बर्बिक्युको लागि सबैजना यी तयारी भएर बसेको छ बाहिर टक्क। लाएर यहाँ आगो पनि अब बालिसके, बर्बिक्युको लागि तयारी भएको छ। यता किचनको लागि हाम्रो किचनको हेड हुनुहुन्छ सन्दीपजी। के छ आज, के खान पाइन्छ? अरे यहाँ भुटुन बनाउनु भएको छ होइन भित्री? वाओ, भित्री राम्रो छ त यार। कुकको चाहिँ हाम्रो मेन कुक हुनुहुन्छ आजको, यहाँ हेल्पर अर्को आएको छैन। बडा त सबै मार्केट बढाएर भोलिसम्म बेच्न पाइन्छ। अब यहाँ वाइफाईको काम भइरहेको छ, यो मोमो ऱ्याप गर्नुभन्दा अगाडि हात धुनु अनिवार्य छ। मोमो ऱ्याप गर्नु अगाडि एभन मोमोको भाँडाको पाँच फिट वरिपरि आउँदा चाहिँ दुई तिन दिन अराजक गतिविधि नगरेको मान्छेहरू, स्वच्छ छविको मान्छेहरू मात्र आइदिनु होला हात धोएर। होइन, साबुन पानी नै हात धोएर आउनु होला भने भयो कि? जो जोले केरा खानु भएको छ अघि सबैले हात धोएर मोमो ऱ्याप गर्न आउनु होला। मोमोको ऱ्याप गर्ने कार्यक्रम भएछ होइन? के छ अरू केही भन्न सक्छ? मोमो ऱ्याप गर्न अलि जान्ने को को हुनुहुन्छ? मलाई त एकदम आउँदैन यार। हामीलाई सिक्ने
मोमो ऱ्याप गर्ने अनुभव कस्तो भयो? एकदम हेर्नु त प्रोफेसनल बनिसक्यो मोमो हो। उहाँ दाईहरूले चाहिँ राम्रो बनाउनुहुन्छ पक्कै टक्कको दामी। अरे उहाँहरू त च्याम्पियन हो। आज थाहा हुने भयो गाइज, अब कसका बुढीले मिठो प्रोफेसर अहो यो कसले बनाएको यार, कस्तो दामी बनाएको याप गर्ने कार्यक्रम ल बिल्कुल। अहो नि मलाई मोमोको मेरो घरमा बनायो भने मेरो बुढीले गरियो, मलाई चाहिँ यो मोमोको काम चाहिँ जिरो, मैले नबनाउने म अरू आइटममा बरु जिरो होइन कि आलु आलु भनौँ न होइन कि आलु हो कि। तर मैले देखेँ साथीहरूले चाहिँ रेस्टुरेन्टमा रेस्टुरेन्ट खोलेको साथीहरूलाई हाल्ने नै हो कि, बिजनेस गर्नु नै हो साथीहरूले काम गरे होइन।